नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकार र विप्लव समूह बीच सहमति पत्रमा हस्ताक्षर, सहमतिलाई पालना गर्ने दुवै पक्षको प्रतिबद्धता। नेपालमा अब कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई। शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। नेकपा प्रचण्ड नेपाल समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन, पार्टीको विवाद तत्काल निरूपण गर्न निर्वाचन आयोगलाई आग्रह। पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो मात्रा वैशाख 7 देखि 15 गतेसम्म दिइने। दोस्रो चरणमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आइतबारदेखि खोप लगाइँदै। इसाई धर्मगुरु पोप फ्रान्सिस इराक भ्रमणमा इराकी इसाई धर्मावलम्बीका समस्याबारे छलफल गर्ने। र शैरी स्मारक बी डिभिजन लिगमा 7-2 र मध्यपुरको जित। 7औं प्रधानमन्त्री कप महिला भलिबलमा पुलिसको विजय सुरुवात। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकार र नेत्र विक्रम चन्द विप्लव समूहबीच भएको 3 बुँदे सहमति पत्रमा आज हस्ताक्षर भएको छ। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्माले संयुक्त रूपमा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षरसँगै सरकार र विप्लव समूहले सहमतिको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आजदेखि नेपालमा कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको बताउनु भएको छ। नेपालमा शान्तिको नयाँ युग सुरु भएको भन्दै उहाँले शान्तिको भूमिमा अब वास्तविक शान्ति भएको बताउनु भयो। आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको कामको ठुलो उपलब्धि त्यही हो। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन र शान्ति छ। यो फोर्स ल्यान्डिङ होइन, क्र्यास ल्यान्डिङ पनि होइन, यो सेफ ल्यान्डिङ। प्रधानमन्त्री ओलीले विप्लव समूहसँग भएको सम्झौता रातारात भएको नभई लामो समयको छलफलपछि सम्भव भएको र सहमतिको पूर्ण पालनामा जोड दिनुभयो। यस्तै कार्यक्रममा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकार र आफ्नो पार्टीबीच भएको 3 बुँदे सहमति पालना गर्न प्रतिबद्ध रहेको र सहमतिमा आशंका नगर्न आग्रह गर्नुभयो। उहाँले सहमतिलाई लिएर कुतर्क र उत्तेजना फैलाउने काम नगर्न आग्रह गर्नुभएको हो। महासचिव विप्लवले नेपाललाई आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने सपना पूरा गर्न आफूहरू लागि परेको पनि बताउनु भयो। यो सहमतिको पछाडि हाम्रो महान आकांक्षा छ। नेपाल देशलाई एउटा आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना। यो भित्र देशमा दीर्घ शान्ति, स्थिरता र नेपाली जनताको अहिलेसम्म पूरा नभएको समृद्धिको आकांक्षा, नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पूरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौं, हामी खुसी छौं र हामी धन्यवाद दिन चाहन्छौँ। यसलाई हामी सार्थक पारौं नेपाली जनताको हितमा। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। सरकारले प्रतिबन्ध फुकुवा गरेसँगै विप्लव आज सार्वजनिक हुनुभएको हो। हिजो सरकार र विप्लव समूहबीच 3 बुँदे सहमति भएको थियो। सहमतिमा सरकार र विप्लव समूहबीच राजनैतिक विषयहरूको समाधान संवादको माध्यमबाट गर्ने, विप्लव समूहका सम्पूर्ण राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारका तर्फबाट लगाइएको विप्लव नेतृत्वको प्रतिबन्ध हटाउने, राजनैतिक बन्दीको रिहाई गर्ने र मुद्दा खारेज गर्ने विषयहरू समेटिएका छन्। राष्ट्रिय सभागृहमा हस्ताक्षर अघि आजै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको थियो। विप्लव आज नवलपरासीबाट काठमाडौँ आउनु भएको हो। सरकारले नेत्र विक्रम चन्द विप्लव समूहलाई लगाएको प्रतिबन्ध फुकुवा भएसँगै पक्राउ परेका नेता कार्यकर्ता रिहाईको प्रक्रिया पनि सुरु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार उनीहरूलाई आवश्यक प्रक्रिया पुर्याएर छाड्न थालिएको हो। विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलालाई काभ्रे पलाञ्चोकबाट रिहाई गरिएको छ। अहिलेसम्म कतिजनालाई रिहाई गरियो भन्ने विवरण आइ नसकेको तर प्रक्रिया पुर्याएर
रिहाईको क्रम भने सुरु भएको केन्द्रीय प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले बताउनुभयो। सरकारले हिंसात्मक गतिविधि सञ्चालन गरेको भन्दै 2075 फागुन 28 गते विप्लव समूहलाई प्रतिबन्ध लगाएको थियो। नेकपाको प्रचण्ड नेपाल समूहले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको प्रचण्ड नेपाल पक्षका सांसदहरूको बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। संसदीय दलको ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको बैठकले अदालत र नागरिकको मर्म विपरीत केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा बसिरहने कार्य निन्दनीय र अलोकतान्त्रिक भएको पनि ठहर गरेको प्रमुख सचेतक गुरुङले बताउनुभयो। प्रधानमन्त्रीले अदालत, लोकतान्त्रिक मूल्य, मान्यता, जनमतको मर्म विपरीत पदमा टाँसिरहने व्यवहार देखाउँदै देशमा राजनीतिक निकासलाई अवरुद्ध पार्ने चेष्टा गरिरहनु भएकोले त्यसको विरोध गर्दै देशलाई यथाशीघ्र लोकतान्त्रिक राजनीतिक निकास दिने कार्यमा अग्रसर हुन सबै जिम्मेदार राजनीतिक दल तथा संसदका मान्य सदस्यहरूलाई यो बैठक हार्दिक आग्रह गर्दछ। संसदीय दलको बैठकले फागुन 18 गते ताप्लेजुङमा भएको आगलागीको घटनामा पीडितहरूको उद्धार र राहतको माग समेत गरेको छ। त्यसैगरी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण बाटोमा लाग्न गरेको निर्णयलाई बैठकले स्वागत पनि गरेको छ। यसैबीच नेकपाको प्रचण्ड नेपाल समूहले निर्वाचन आयोगलाई पार्टीको विवाद तत्काल निरूपण गर्न आग्रह गरेको छ। अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पत्र लेखेर संविधान र कानून अनुसार तत्काल विवादको निरूपण गर्न आग्रह गर्नुभएको हो। अध्यक्षद्वय प्रचण्ड र नेपालको 5 पृष्ठ लामो पत्र लिएर नेता राजेन्द्र पाण्डे सहितका नेताहरू निर्वाचन आयोग पुग्नु भएको थियो। जवाफमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले पर्सि आइतबार आयोगको बैठक बस्ने र प्रक्रिया सुरु गर्ने बताएको नेता पाण्डेले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेकपाको ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको नेकपा नै आधिकारिक भएको बताउँदै आउनुभएको छ भने प्रचण्ड नेपाल समूहले पनि आधिकारिकता र सूर्य चिन्ह आफूहरूले पाउने दावी गर्दै आएको छ। तर निर्वाचन आयोगले अहिलेसम्म नेकपाको विवाद अध्ययनकै क्रममा रहेको बताउँदै आएको छ। यसैबीच नेकपाको ओली समूहका प्रमुख सचेतक विशाल भट्टराईले प्रतिनिधि सभा सदस्य तथा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद सचिवालयमा दर्ता गराउनु भएको पत्रप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रमुख सचेतक भट्टराईले विज्ञप्ति निकालेर पार्टीको विधि र प्रक्रिया विपरीत एउटा समूहले गरेको निर्णय मान्ने नहुने र यसको असर संसदमा हुन नहुने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले नेतृत्वलाई सरकारमा जान नहतारिन सुझाव दिएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा सांसदहरूले सरकारमा जान नहतारिन भन्दै सरकारमा गएमा पनि कांग्रेसकै नेतृत्वमा जानुपर्ने सुझाव दिएका हुन्। दलका नेता तथा पार्टी सभापति शेरबहादुर देउवाले बैठकको सुरुवात गर्दै सांसदहरूलाई सत्ता समीकरणका कुरा नउठाउन र संसदमा प्रतिपक्षको प्रभावकारी भूमिका कसरी निर्वाह गर्न सकिन्छ भन्ने विषयमा सुझाव राख्न निर्देशन दिनुभएको थियो। बैठकमा बोल्ने सबैजसो सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्न नहुनेमा पनि जोड दिएका छन्। बैठकपछि दलका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रतिनिधि सभामा पेश हुन सक्ने अविश्वास प्रस्तावको विषयमा उचित समयमा उचित निर्णय लिने बताउनु भएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सरकार र विप्लव समूहबीच सहमति पत्रमा हस्ताक्षर, सहमतिलाई पालना गर्ने दुवै पक्षको प्रतिबद्धता, नेपालमा अब कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई, नेकपा प्रचण्ड नेपाल समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन, सरकारमा जान नहतारिन नेतृत्वलाई कांग्रेसका सांसदहरूको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। पहिलो चरणमा कोभिड-19 विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो मात्रा आगामी वैशाख 7 देखि 15 गतेसम्म लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोपको पहिलो मात्रा लगाएको 8 हप्तापछि दोस्रो मात्रा लगाउनु पर्ने भएकोले आगामी वैशाख 7 देखि 15 गतेसम्म दोस्रो मात्रा लगाउने तयारी छ। पहिलो चरणको खोप अभियान अन्तर्गत माघ 14 देखि 30 गतेसम्म लगाएका स्वास्थ्यकर्मी, अग्रपंक्तिमा काम गरेका सुरक्षाकर्मी, पत्रकार र कूटनीतिक नियोगका कर्मचारी गरी झण्डै 4,29,000लाई कोरोना विरुद्धको कोभिसिल्ड खोप लगाइएको थियो।
खोप अभियानको दोस्रो चरण अन्तर्गत पर्सि आइतबारदेखि खोप लगाइँदैछ। यसअघि 55 वर्ष माथिका व्यक्तिलाई खोप लगाइने भनेकोमा खोपको उपलब्धतालाई ध्यान दिएर 65 वर्ष माथिका व्यक्तिलाई प्राथमिकतामा राखेर खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै जानुका दुवाडीले ज्येष्ठ नागरिकलाई सहज तरिकाले खोप लगाउन कसरी व्यवस्था मिलाइएको छ भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीलाई सोध्नु भएको छ। ज्येष्ठ नागरिकहरूले जसको पालो जुन बेलामा पर्छ आफ्नो स्थानीय तहमा आफ्नो वरिपरि रहेका स्वास्थ्य कर्मीहरूसँग, जनप्रतिनिधिहरूसँग अथवा जिम्मेवारीमा रहेका अरू पदाधिकारीहरूसँग समन्वयमा सम्पर्कमा रहेर उहाँहरूले भने अनुसार चाहिँ जुन उमेर समूहमा आफ्नो पालो पर्छ त्यो पालो पर्ने वर्गमा म पर्छु भन्ने आधार प्रमाण सरकारले दिएको नागरिकता, सरकारले दिएको लाइसेन्स हुन सक्छ, मतदाता परिचय पत्र हुन सक्छ, सरकारी निकायबाट जारी भएको परिचय पत्र लिएर गएर सम्बन्धित खोप केन्द्रमा खोप लगाउन सक्नुहुन्छ। कुन उमेर समूहकाले कतिखेर कहाँ गएर खोप लगाउने भन्ने जिम्मा चाहिँ पालिकाहरूलाई नै दिनुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समग्र यो चरण चाहिँ यति उमेर समूहको हिसाबले यो चरण सुरु हुने हो भन्ने हिसाबले निर्णय गर्ने कुरा, त्यसै अनुसार निर्देशन दिने कुराहरू हामीले गर्छौँ भने खोप केन्द्रहरू तोक्ने कुराहरू र त्यो उमेर समूहमा भन्ने अनुसार चाहिँ हामीले जुन वर्ग छुट्याउँछौँ त्यसमध्ये पनि त्यहाँ लगाउने व्यक्तिहरू खोप लगाइसक्नुभयो अथवा त्यसपछि अब त्योभन्दा तलको वर्गमा जानु पर्यो, यावत कुराहरू भनेको स्थानीय तहहरूमा गर्नुपर्ने ससाना निर्णय समन्वय सहकार्यहरूका सन्दर्भमा जिल्लाहरूमा रहेका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला खोप समन्वय समितिहरूले निर्णय गर्नुहुन्छ, उहाँहरूले समन्वय गर्नुहुन्छ। त्यसै अनुसार खोपको व्यवस्थापन गर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ र सूक्ष्म योजनाहरू जुन स्थानीय तहहरूसम्म खोपको सूक्ष्म योजना बनाउने गरी जुन हामीले पहिला अरू खोप अभियानहरूमा सूक्ष्म योजना बनाउने जुन निर्देशिकाहरू जुन निर्देशनहरू छ त्यसै निर्देशन अनुसार उहाँहरूले सूक्ष्म योजनाहरू बनाएर आवश्यक कामहरू गर्नुहुन्छ। खोप केन्द्रसम्म जान नसक्ने वृद्धहरूलाई चाहिँ कसरी लगिन्छ अथवा के व्यवस्था हुन्छ उहाँहरूलाई चाहिँ? हामी सकेसम्म समुदायको नजिकसम्म जाने गरी तयारीहरू गरेका छौँ। खोप केन्द्रहरू जहाँ जहाँ तोकेका छौँ त्यहाँ खोपहरू लगाउनलाई सहजीकरण गर्ने वातावरण बनाउँदै जान्छौँ। सम्बन्धित व्यक्तिहरू जहाँ हुनुहुन्छ घरमै गएर खोप लगाउने व्यवस्थाका लागि अहिलेसम्म सरकारले कुनै निर्णय गरेको अवस्था छैन। पहिला चाहिँ खोप लगाइसके पछाडि 15 मिनट आराम गर्ने भनेर भनिएको थियो। वृद्धहरूको हकमा पनि त्यही हुन्छ कि अझ बढी समय चाहिँ उहाँहरूले आराम गर्नुपर्छ स्वास्थ्य कर्मीको निगरानीमा रहेर? खोप लगाउन गइसकेपछि खोप केन्द्रमा खोप लगाउनुभन्दा अगाडि पनि आफ्नो स्वास्थ्य अवस्था के छ कस्तो छ भन्ने सन्दर्भमा सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई भन्नुपर्ने हुन्छ। सम्बन्धित स्वास्थ्य कर्मीहरूले त्यसै अनुसार उहाँहरूलाई जानकारी दिने, उहाँहरूलाई परामर्श दिने कामहरू गर्नुहुन्छ। सामान्यतः हामी खोप लगाउन खोप केन्द्रमा गइसकेपछि कुनै पनि व्यक्तिहरूलाई खोप लगाउने बित्तिकै आफ्नो घरमा नफर्किनुहोस्, आधी घण्टा कमसेकम खोप केन्द्रहरूमा बस्नुहोस्। कुनै केही समस्याहरू भयो भने त्यहाँ स्वास्थ्य कर्मीहरूलाई जानकारी गराउनुहोस् भनेर हामीले भनिराखेका छौँ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 120 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 6143 जनाको पीसीआर परीक्षण गर्दा 120 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सँगै नेपालमा कुल संक्रमितको संख्या 2,74,608 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 83 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,70,766 पुगेको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोनाको संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3010 रहेको छ। अहिले नेपालमा 832 जना सक्रिय संक्रमित छन्। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र शिलान्यास भएको छ। अर्थमन्त्री विष्णु पौडेलले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको हो, तर स्थानीय बासिन्दाले विरोध गरेका छन्। आफूहरूको जग्गामा औद्योगिक क्षेत्र बनाउन लागेको भन्दै स्थानीय बासिन्दाले विरोध गरेका हुन्। रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 3 का सखुवानी, बेतही र बेताहानीका 200 घरसहित 120 बिघा जग्गा औद्योगिक क्षेत्रमा पर्ने भएकोले वैकल्पिक व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। डोटीमा निर्माण गर्न लागि सेती नदी 6 जलाशययुक्त विद्युत आयोजनाले डोटी र अछामका गरी 884 घरधुरी प्रभावित हुने भएका छन्। विद्युत विकास विभागले डोटीको बोक्टान फुङसिङ्कल गाउँपालिकामा गरेको सार्वजनिक सुनवाई कार्यक्रममा डोटीका 656 र अछामका 228 घरधुरी प्रभावित हुने जानकारी गराएको हो। 91 अर्ब लगानीमा निर्माण हुने आयोजनाबाट 308 मेगावाट क्षमताको विद्युत उत्पादन हुने अनुमान छ। जलाशयले डुबान हुने ठाउँमा घरधुरीसँगै 10 वटा झोलुङ्गे पुल, 6
वटा खानेपानी आयोजना, 12वटा घाट, 20वटा मन्दिर, 4वटा विद्यालय, 2वटा हेल्थ पोस्ट पनि प्रभावित हुने देखिएको छ। स्थानीय बासिन्दाले पहिले आफूहरूको व्यवस्थित विस्थापनपछि काम थाल्नुपर्नेमा जोड दिएका छन्। मुस्ताङको लोमानथाङ गाउँपालिकामा सुक्खा बन्दरगाह निर्माणको सम्भावित अध्ययन सुरु भएको छ। चीनको सोसासी क्षेत्र तिब्बतको सिमानामा रहेको क्षेत्रमा बन्दरगाह बनाउन भौगोलिक अवस्था पहिचान, बन्दरगाह निर्माणको विस्तृत खाका र लागत अनुमान गर्ने काम सुरु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डले अध्ययन थालेको हो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय मानव अधिकार आयोगले खेतीयोग्य जमिन र सुरक्षित आवासको माग राखेर वादी समुदायको धरनाको अनुगमन गर्न गएको टोलीलाई दुर्व्यवहार गरेको भन्दै कर्णाली प्रदेशका प्रमुख सचिव चन्द्रमान श्रेष्ठसँग जानकारी माग गरेको छ। गएको मंगलबार प्रमुख सचिव श्रेष्ठ र सामाजिक विकास मन्त्रालयका सचिव लोकनाथ पौड्यालले वादी समुदायको विषयमा छलफल गर्न गएको राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय नेपालगञ्जका प्रमुख झङ्कर रावल सहितको मानव अधिकारको टोलीलाई दुर्व्यवहार गर्नुभएको आयोगले जनाएको छ। अमेरिकाले यो वर्षको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार एसिड आक्रमणमा परेकी मुस्कान खातुनलाई दिने भएको छ। नेपालमा रहेको अमेरिकी राजदूतावासले विज्ञप्ति निकालेर तेजाब आक्रमणको अन्त्यका लागि निरन्तर काम गरेको भन्दै खातुनलाई प्रतिष्ठित पुरस्कार दिने निर्णय भएको जानकारी गराएको हो। नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ मोड दिने झापा आन्दोलन भएको आज 48 वर्ष पूरा भएको छ। झापा विद्रोहमा चन्द्रगढी कारागारमा थुनिएका योद्धा रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, नारायण श्रेष्ठ र वीरेन राजवंशीलाई 2029 सालको फागुन 21 गते जेल सारेन्युमा पञ्चायती शासकले इलामको सिमानामा पर्ने सुखानी जंगलमा गोली हानी हत्या गरेका थिए। पाँचथरको मिक्लाजुन गाउँपालिकाले 125 जना किसानलाई 1-1 लाख रुपैयाँका दरले पुरस्कार प्रदान गरेको छ। गाउँपालिकाको 8औं सभाले 40 मुरी धान, 4 फुट लम्बाई र 40 फुट चौडाइ भएको थाङ्ग्रो भरिका मकै र 35 मनभन्दा धेरै आलु फलाउने किसानलाई पुरस्कृत गर्ने घोषणा गरेको थियो। गाउँपालिकाले बढी उत्पादन गर्ने किसानलाई 9औं गाउँसभाको अवसरमा पुरस्कृत गरेको अध्यक्ष अमर माखिमले बताउनुभयो। धादिङको धुनीबेसीमा 75 वर्षकी महिलाको हत्या गरी लुटपाट गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। गएको पुस 4 गते राति घरमै सुतिरहेकी सान्नानी सार्कीको हत्या गरी सुनसहित घरमा भएका सामग्री लुटपाट गरेको आरोपमा मकवानपुरका जयबहादुर सिंगार, खोटाङका साजन विक, ओखलढुङ्गाका अभिराज कार्की, नुवाकोटकी पुष्पा कुमारी पौडेल र काभ्रेका धनबहादुर कालीराज रहेका जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। ताप्लेजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले ताप्लेजुङको दोभानका आगलागी पीडितलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराउनु भएको छ। सर्लाहीको चन्दननगर गाउँपालिकामा तालाबन्दी गर्न पुगेका कांग्रेस तथा नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ता र प्रहरी बीच झडप भएको छ। भिडलाई नियन्त्रणमा लिन 13 सेल अश्रुग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। महोत्तरीको प्राथमिक स्वास्थ्य केन्द्र गौशालालाई क्षयरोग जाँच गर्ने अत्याधुनिक उपकरण जिन स्पोर्ट प्राप्त भएको छ। मेरो पनि भन्नु छ। सरकार र नेत्रविक्रमचन्द विप्लव समूहबीच सहमतिमा हस्ताक्षर भएको खबरमा फेसबुकमा कमान सिंह पाखरिन लेख्नुहुन्छ, नागरिकको आलोचनात्मक चेत र खबरदारी आन्दोलनले संघीय गणतान्त्रिक व्यवस्था जोगिन सफल भएको छ। शान्ति र स्थिरतासँगै अब गणतान्त्रिक व्यवस्थालाई थप बलियो बनाउने अभियानमा सबै मिलेर लागौं। यो वर्षको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार मुस्कान खातुनलाई दिने निर्णय भएको खबरमा बिमला ओझा लेख्नुहुन्छ, तेजाब आक्रमणबाट पीड़ित खातुनले हार नमानी साहस बटुलेर अरू पीड़ितलाई समेत बाँच्न 8 साहस प्रेरणा दिने उहाँलाई उच्च सम्मान। यसै विषयमा जागृत गौतम लेख्नुहुन्छ, समाजमा हुने विकृति एवं तेजाब प्रहार जस्तो जघन्य अपराध विरूद्ध दरिलो खम्बाको रूपमा उभिएर प्रेरणाको स्रोत बन्नु भएकोमा मुस्कान खातुनलाई हार्दिक बधाई तथा सम्मान। अनि म्यानमारमा भइरहेको प्रदर्शनमा ऐक्यबद्धता तथा नरसंहारको विरोधमा नेपालमा भएको नागरिक प्रदर्शनमा किशोर अधिकारी लेख्नुहुन्छ, कुनै पनि देशको विरूद्ध नेपालको भूमि प्रयोग नगरौं, बरु सकिन्छ भने आफ्नो देशमा भएको हत्या, बलात्कार तथा भ्रष्टाचार विरूद्ध आवाज उठाउँ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। इसाई धर्मगुरु पोप फ्रान्सिस इराक पुग्नु भएको छ। धर्मगुरु पोप रोमबाट इराक पुग्नु भएको बीबीसीले जनाएको छ। कोरोना भाइरसको संक्रमण फैलिएपछि उहाँको यो पहिलो विदेश भ्रमण हो। कडा सुरक्षा व्यवस्थामा राखिएका पोप फ्रान्सिस इराकमा 3 दिन विभिन्न कार्यक्रममा सहभागी हुनुको साथै इराकी अधिकारवादीहरू र इस्लाम धर्मगुरुहरूसँग भेटघाट गर्नुहुनेछ। धर्मगुरु पोपले इराकमा रहेका इसाई धर्मावलम्बीका दुःख पीडाका बारेमा छलफल गर्नुहुने भ्याटिकनले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज भएका खेलमा 7 बाटो युथ क्लब र मध्यपुर युथ एसोसिएसन विजयी भएका छन्। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा आज भएको पहिलो खेलमा शीर्ष स्थानको 7 बाटोले बाँसबारी क्लबलाई 4-1 ले हराएको हो। 7 बाटोका असिम राई, प्रवेश बस्नेत र दिनेश राईले 1-1 गोल गरे। बाँसबारीका अमृत श्रेष्ठले आत्मघाती गोल गरे। बाँसबारीका निशान सुनवारले 1 गोल फर्काए। जितसँगै 7 बाटो 9 खेलमा 25 अङ्क जोड्न सफल भएको छ। बाँसबारीले 9 खेलमा 18 अङ्क जोडेको छ। यस्तै एन्फा मैदानमा भएको दोस्रो खेलमा मध्यपुर युथ एसोसिएसनले पुल्चोक स्पोर्ट्स क्लबलाई 3-2 ले हराएको हो। मध्यपुरलाई जित दिलाउन धीरज श्रेष्ठले 2 गोल गरे। मध्यपुरले 1 गोल आत्मघाती उपहार पाएको थियो। पुल्चोकका किस्मत लिम्बू र सिरोब्लो तामाङले 1-1 गोल फर्काए। जितसँगै मध्यपुरले 9 खेलमा 10 अङ्क जोडेको छ भने पुल्चोक 2 अङ्क सहित पुछारमा छ। 7औं प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगितामा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा होङगाङजी न्यू डायमन्डलाई 3-2 को सेटमा पराजित गर्दै पुलिसले विजयी सुरुवात गरेको हो। 7औं प्रधानमन्त्री कप महिला भलिबल आजदेखि बाँकेको नेपालगञ्जमा सुरु भएको हो। फागुन 25 गतेसम्म चल्ने प्रतियोगितामा पुलिस सहित त्रिभुवन आर्मी, नेपाल एपीएफ क्लब, होङ्गाजी न्यू डायमन्ड र लुम्बिनी युनाइटेड सहभागी छन्। प्रतियोगिताको विजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। काठमाडौँ मेयर कप क्रिकेटमा मेयर 11 टिमको कप्तानी सन्दीप लामिछानेले गर्ने भएका छन्। भोलिदेखि सुरु हुने खेलमा सन्दीपले मेयर 11 टिमको कप्तानी गर्ने क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिनुभयो। पाकिस्तान प्रिमियर लिग स्थगित भएपछि लामिछाने स्वदेश फर्किनेछन्। 5 टिमको सहभागिता रहेको मेयर कप 29 गतेसम्म चल्नेछ। र इङ्ल्यान्डसँगको चौथो तथा अन्तिम टेस्टमा पहिलो पारीमा दोस्रो दिनको खेल सकिँदा भारतले 89 रनको अग्रता बनाएको छ। 1 विकेट गुमाएर 24 रनको अवस्थामा दोस्रो दिनको खेल सुरु गरेको भारतले 7 विकेट गुमाउँदै 294 रन बनायो। भारतका लागि ऋषभ पन्तले शतकीय पारी खेले। उनले 101 रन जोडे। यस्तै रोहित शर्माले 49 रन बनाए। भारतका वाशिङटन सुन्दर 60 रन र अक्षर पटेल 11 रनमा अभिजित छन्। इङ्ल्यान्डका जेम्स एन्डरसनले 3 तथा बेन स्ट्रोक र ज्याक लिचले 2-2 विकेट लिए। इङ्ल्यान्ड पहिलो पारीमा 205 रनमा अल आउट भयो। 4 टेस्टको श्रृङ्खलामा भारत 2-1 ले अगाडि छ। यो टेस्ट जितेमा वा बराबरी खेलेमा पनि भारत विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा पुग्नेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सरकार र विप्लव समूहबीच सहमति पत्रमा हस्ताक्षर। सहमतिलाई पालना गर्ने दुवै पक्षको प्रतिबद्धता। नेपालमा अब कुनै पनि हिंसात्मक द्वन्द्व बाँकी नरहेको प्रधानमन्त्री ओलीको भनाई। नेकपा प्रचण्ड नेपाल समूहको संसदीय दलको नेतामा प्रचण्ड चयन। पार्टीको विवाद तत्काल निरूपण गर्न निर्वाचन आयोगलाई आग्रह। पहिलो चरणमा कोरोना विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो मात्रा वैशाख 7 देखि 15 गतेसम्म दिइने। दोस्रो चरणमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई आइतबारदेखि खोप लगाइँदै। इसाई धर्मगुरु पोप फ्रान्सिस इराक भ्रमणमा। इराकी इसाई धर्मावलम्बीका समस्याबारे छलफल गर्ने। र शहीद स्मारक बी डिभिजन लिगमा 7 बाटो र मध्यपुरको जित। 7औं प्रधानमन्त्री कप महिला भलिबलमा पुलिसको विजय सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।